हेलो नमस्ते सबैजनालाई आज मेरो नयाँ ब्लगमा आज चाहिँ म घाँस काट्न जाँदैछु यहाँ उता अर्को खेत पनि छ हाम्रो उता चाहिँ घाँस काट्न जानला छु नाम्लो पनि हातमै छ सँगसँगै जानुपर्छ है त सबैजनाले चाहिँ मलाई माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई लाइक कमेन्ट अनि त्यस पछाडि चित्त नबुझ्यो भने सजेस्ट पनि गर्नु होला अब फर्स्ट टाइम हो नि त अब यस्तो भर्खर भर्खर सिक्दैछु त्यही भएर केही गल्ती कमजोरी हुनसक्छ सिकाइदिनु होला माया पनि गरिदिनु होला है यो चाहिँ हाम्रो पुलिस हो कि इलाका प्रहरी कार्यालय रिम्ना चादरको कुवा बाख्रा हुन् तेरा बाख्रा हुन् पल्लाटी जानु पर्यो भने घाँस ल्याउन उकालो न हिँड्न सकिने भयो कतिमा ए गणेशल नौमा हो नि आफ्नो फोनलाई अपलसले कतिमा पर्छ के हुनु गर्मी त्यत्तिकै छ त्यत्तिकै उकालो काँधामा बढ्यो हिँड्नुपर्छ पानी छ पानी खानु होइन पानी खानु पानी जानुपर्छ एकदम प्योर पानी होइन जारमा भरेर ल्याएको पानी खाएको थोरै हो त हामी त्यो भर्खर मूलबाट आएको पानी मकैको रोटी खाएर मस्तले भारी बोक्दै उहाँको ज्यान पो त होइन दिन मन त थिएन अब उमेरले मान्दो रहन्छ अनि घरकोले मान्दो रहन्छ खोल्दैछु खोजिरहेको छु रेडी बस है मेरी घोप्टी रेडी बस है त यहाँदेखि चाहिँ उता यहाँ तल चाहिँ ठ्याक्क राम्रोसँग देखेँ होइन त्यहाँ चाहिँ दुइटा नदी मिक्स हुन्छ क्या होइन उतादेखि आएको त्यो सानो भेरी हो उतादेखि आएको अनि यतादेखि यो भेरी अर्को भेरी आ त्यहाँ तल भेट भयो र एउटा भेरी भनेर उता जान्छ क्या पछिल्लो भिडियोमा अर्को भिडियो देखाउँछु अनि त्यो चाहिँ रुकुम हो क्या उताको दामी छ नि त ठाउँ होइन अब नजिक आइसकेँ म पनि खेतको थोरै छ पाँच मिनट नै दुई मिनट लाग्छ अब समथिङ अब चाहिँ त्यही हो दुई मिनट जति लाग्छ होला भिडियो चाहिँ पज गर्नुपर्छ किनकि काम गरेर होला नि काम गरेर होला लगेर क्यामरा ल्याइदियो अन्त जरुरी छ झन् नगरी सबै छ भाडीको एकैचोटि अब भाडी पाउनुपछि मात्रै देखाउँछु है हेरौँ बिचमा अब सम्भावना भयो भने देखाउँला अब यहाँ अगाडि हो मेरो यो खेत चाहिँ यहाँ हो यहाँ कोदो छ क्या अरू त ल्याइसक्यो हिजो तिल लगेको तिल चाहिँ लगिसक्यो अहिले कोदो छ यहाँ कोदो चाहिँ पाकेर क्या यहाँ यस्तो गर्मीमा पनि आइहाल्छु यो कोदो
pagi sa gitu sa pagi sa gitu sa udah kung parang kanga dapat pa yun. Tama, ito ardo, okay, hello. Hello. Kaad ka? Jama, kita itu, yang lebih panahan, Noro. Kita kada, oke. Ini kudu karena kamu beda, ha? Kalau pas tadi kan dia fikir kan dia tak cek balik. Oh, ini tadi pet pet orang tu kan dia sendiri. Orang ko, ini cek cek. Sudah dia orang ko, hero. Kenapa sudah meh? Yang lain, ya sudah meh, tinggal gor. Sumpah, kotai, ada sakit aina? Kotai, Belum ada ruh itu, kalau belum ada ruh itu.